तिमी कति राम्रो बिरालो। यस्तो मजाको होइन, कस्तो खाउँ खाउँ लाग्ने क्या। हेलो, वेलकम ब्याक टु माई आवर च्यानल। आई होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। यदि कसैले के भन्छ मेरो फर्स्टचोटि भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, एउटा कमेन्ट छोडिदिनु होला, अनि म पनि हजुरहरूको भिडियोमा आउने छु। अनि हुन्छ, यही भन्दै अनि आज ब्लगहरू चाहिँ खासै त्यस्तो केही छैन, तर पनि अब बनाउनु त पर्यो। अनि यस्तै भए पनि ब्लगहरू हेरेर साथ दिनु होला, म पनि हजुरहरूलाई साथ दिनेछु है त। यसरी नै हामी एकसाथ मिलेर अघि बढ्नुपर्छ। हस् त, हुन्छ। आजको मेरो ब्लग चाहिँ मिक्स ब्लग छ, अनि के गरेको है, अनि यो भए पनि यसो हेरेर आजको दिनको, अनि हजुरले हेरेर साथ दिनु होला। हस् त, हुन्छ। वाउ, कस्तो दामी हावा चलिरहेको छ साथीहरू, हेर्नुहोस् न। एउटा गीतको याद आयो, सरर हावासरी तिम्रो माया उडी जाला, तिमीसँग बितेका दिनहरू सम्झना रहिरहला, सम्झना छ छाडी जानेलाई, सम्झना छ बिर्सी जानेलाई। बाथरुम सिङ्गर गीत पनि उल्टो बिचबाट होइन साथीहरू। अनि यहाँ चाहिँ एकदमै दामी हावा चलिरहेको छ, अनि म चाहिँ यहाँ चाहिँ एकदम घाम लागिरहेको थियो क्या, टन्टलपुर यस्तो गर्मी थियो, तर पनि अब बाहिर निस्किने कामै थियो, त्यही भएर। साथीहरू हेर्नुहोस् न, यहाँ चाहिँ यो टिट गरेर बज्छ होइन, यो बज्नु चाहिँ सर्प छेउछाउमा नआओस् भनेर यस्तो यो सिग्नल क्या एउटा राखेको अरे। अनि यो छेउतिर सर्पहरू आउँदैछ भने पनि भाग्छ अरे सर्प डरले, त्यही भएर यो राखेको अरे। अनि यस्तो छ होइन साथीहरू, के हो के विदेशमा त अचम्म, त्यो सर्प कहिले आउनु र कहिले त्यसलाई छुनु, त्यही पनि एउटा राखेको छ त्यहाँ मात्रै, अरू ठाउँ छैन राखेको। यस्तो घाम लागेको छ है, यति साह्रो घाम लागेको छ। यसो युरोप कन्ट्री भनेपछि त हल्का यसो जाडो महसुस हुनु नि होइन, छैन। यस्तो घाम त हाम्रो झापाको घामलाई पनि टप्ने घाम छ। हेर्नुहोस् न, यस्तो लास्टै तर दामी हरियाली भएर छैन, पुरा हावा पनि चलिरहेको छ। अनि सरले चाहिँ यस्तो ट्रीहरू रोप्नु भएको छ क्या, शीतल। म चाहिँ त्यही ट्रीको मुनि बसेर हावा खाँदैछु, एकदमै शीतल। यस्तो गर्मी घाम भइरहेको चाहिँ, बच्चाहरूको फेरि छुट्टी भएकोले गर्दा क्या, अब भित्र पनि पुरा बच्चाहरू त्यत्तिकै झ्याङ बसिरहेको छ है, दिमाग खराब भएर। अनि बाहिर निस्केको बेला यसो बिसाइ हिँडेको नि बिचरा म होइन, 10-11 घन्टा काम गर्नु छ, यस्तो भ्लग पनि बनाउनु छ है। अनि यहाँ चाहिँ हेर्नुहोस् न, यहाँ बिराली एक्लै बसिरहेको छ उता फर्केर। उसको त्यो घर पनि होइन, उसको घर होइन त्यो, उसको घर चाहिँ पर छ होइन। त्यहाँ चाहिँ के छ कुनै, खालि त्यहाँ जान्छे यो होइन, जान्छे होइन, जान्छ यो केटा हो, बोका हो यो, त्यहाँ जान्छ होइन, जान्छ हेर्छ, फेरि यता आउँछ। त्यहाँनिर सायद गर्लफ्रेन्ड होला क्या, यसको गर्लफ्रेन्ड होला, अनि जान्छ र हेर्छ त्यहाँनिर। यसको घर चाहिँ पर हो, यसको यो बस्ने घर चाहिँ यहाँनिर। त्यो घरमा आएर हेर्छ त्यहाँनिर को छ कुनी, उसको को छ कुनी हेर्छ, जान्छ, जानु पनि जान्छ, उतै पनि जान्छ फेरि आउँछ। अनि साथीहरू हेर्नु नि, यहाँ सेतो त्यो फुलेको छ नि, त्यो चाहिँ घङ्गुरो कि के लाउँछ नि इन्डियामा, त्यो कपालमा त्यस्तै सेतो फुलिरहेको थियो क्या, त्यहाँ कस्तो राम्रो थियो। अनि यो चाहिँ पुरा एप्पलहरू फलिरहेको छ यहाँनिर, हेर्नु न। अनि म सम्झिँदैछु मेरो यतापट्टि भएको चाहिँ सबै मेरो हो भनेर सम्झिँदैछु क्या, किनकि यो छिमेकीको खासै, तर अब यो मेरो हो। अनि यो फुल छ नि, यो चाहिँ फुल्न लागेको छ, अनि यो फुलमा चाहिँ पानी हाल्ने काम चाहिँ मेरो छ क्या, यो 2-3वटा ट्रीमा चाहिँ, अरू चाहिँ सरले। अनि हेर्नु न, घाम यस्तो लागेको छ कि बब्बाल घाम लागिरहेको छ क्या साथीहरू। अनि त्यसपछि चाहिँ मेरो आइरन लगाउने कामहरू थियो साथीहरू, अनि म चाहिँ आइरनहरू धमाधम लाउँदै थिएँ है त्यहाँनिर। अनि यसो अलिकति पिक्चर बनाउन त यसो थपथाप हुन्छ भनेर यसो भिडियो गरेको साथीहरू। यो चाहिँ मैले त्यो एकजनाको कसको भिडियो भ्लग पनि म हेरिदिँदैछु, अनि आइरन लाउँदैछु।
म यसरी नै ब्लगहरू कसै होइन तपाईँहरूको भिडियोहरू ब्लगहरू म यसरी हेरिदिन्छु। राम्रो कमेन्ट त गर्न नपाए तापनि तर कस्तो भनेदेखिलाई चाहिँ उयो गर्छु क्या, म त्यसरी छोडिदिन्छु अनि छोटो कमेन्ट गर्छु, त्यस्तै मात्रै हो क्या साथीहरू। म लामो कमेन्टहरू यताउति इधर गिधर गर्नै सक्दिनँ। अनि म चाहिँ लुगा यसो पट्याउँदैछु क्या। मलाई यो लुगा पट्याउन धरि आउँदैन थियो नेपालमा हुँदा। कस्तो भयो त, म त गइबर हो त गइबर। अब पहिले उता त नेपालमा हुँदा त अब आल्ना हुन्छ नि, आल्ना टक्क अब आल्नामा ठकठक अब यस्तरी उयो राखिन्थ्यो। अनि अरू भनेको अब सुर्केसमा अब उयो गरेर राख्दाखेरि अब त्यही त हो, यस्तो टाइपकोले चाहिँ म चाहिँ पट्याउँदिनँ थिएँ घरमा पनि। तर यहीँ विदेशमै आएर क्या यति धेरै आइरन लाउँदैछु है। यस्तो गर्मी पनि यति धेरै गर्मी भइरहेछ, एसी पनि चलाइरहेको छ उतापट्टि उसमा, यसमा आइरन लाउने ठाउँमा चाहिँ छैन क्या साथीहरू। अनि सबै दिदीबहिनीहरूले फर्सीहरू खाएको देखेको थिएँ है भ्लग हुँदी, फर्सीहरू बनाउँदै खाँदै हुनुहुन्थ्यो होइन। अनि मलाई कस्तो खानु मन लागेको थियो, अनि मैले ल्याइमागेको थिएँ होइन। अनि फर्सी यो च्याउहरू ल्याइदिनु भएको थियो। फर्सी फेरि यिनीहरूकोमा अर्कै खालको हुन्छ क्या, कस्तो खालको हुन्छ, लाम्चे टाइपको हुन्छ। अनि त्यही हो नि त खानु पऱ्यो नि होइन। अनि त्यो अनि च्याउहरू मिसाएर चाहिँ मैले मिक्स। अनि आज चाहिँ तरकारी बनाउँदैछु है। आज त शेर्नीलाई मासु छैन, आज मासु नखाएको, आज चाहिँ मैले यस्तो खाएको। अनि यो र अनि तरकारी बनाएर दही राखेर अनि आज चाहिँ भात यस्तो सरायमा हानिदिएको कि साथीहरू। गर्मीमा दही चाहिँ एकदम सोलिड हुन्छ है साथीहरू है। अनि जब फर्सीको तरकारीमा अनि दहीहरू महीहरू कस्तो है दामी हुन्छ नि त। अनि म चाहिँ यस्तो खाना तयारीमा छु क्या। अनि यो चाहिँ मैले सबै के गरिरहेको छु भने उतापट्टि पनि खाना खाँदै हुनुहुन्छ क्या, उतापट्टि पनि म्याम सरहरू खाना खाँदै हुनुहुन्छ, नानीहरू खाना खाँदै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ अनि म चाहिँ यस्तरी नै खाँदैछु। अनि खाएँ ल भनिकन चाहिँ मैले यस्तो हान्दै होइन, डराउँदै हानिरहेको छु किनकि मैले त्यहाँ हातले खाँदैछु, भिडियो पनि गर्दैछु होइन। फेरि म्याम पिलिक्कै आइपुग्यो भने के भन्नु होला पनि भन्दै सोच्दै खाँदैछु। खानु चाहिँ डराउँदै भयो भने खाँदैछु, भिडियो पनि गर्दैछु। यति दुःखले भिडियो बनाउँदैछु साथीहरू मैले होइन, हेरेर साथ दिनु ल। म पनि हजुरहरूको साथ दिन्छु, थाहा छ भिडियो बनाउने कति गाह्रो हुन्छ। अब क्लिक गरे पनि अब भिडियो क्लिक गरे तापनि अब एडिट गर्नु भन्यो यताउति है, अग्रम बग्रम कति गाह्रो हुन्छ नि होइन। तर पनि अब गर्छौँ, हामी गर्दैछौँ होइन, सबैजना गर्दैछौँ। यस्तै हो पनि चल्दैछ भनौँ न होइन। अनि म चाहिँ यस्तो खाँदैछु कि ओहो, भोइस ओभर चाहिँ म रातिको अहिले यहाँको कति बज्यो भने 11:30 भयो, नेपालको त कति 12, 1, 2 बज्न आँट्यो होला नेपालमा त। अनि यहाँ चाहिँ 11:30 हुँदैछ। अनि भोइस ओभर गर्दैछु म चाहिँ। अनि यहाँ दिउँसो खाएको खाना देखेर मलाई नै खानु मन लाग्यो, तपाईँहरूलाई देखाउँदै खाँदैछु म खाना साथीहरू। आज चाहिँ भेज खाना, आज चाहिँ छैन मासु, सधैँ मासु हुन्छ। तर आज नि मैले नेपाली खानै हो होइन। यो चाहिँ न त उनीहरूको उसिनेको खानाहरू खान्छु, अरू बेला त कति टाइम त उनीहरूकै खानाहरू खान्छु नि। तर आज चाहिँ मैले नेपाली खाना नै भेज खाना खाएको क्या। फर्सी किन्नु मागेर अनि ल्याइदिनु भएको थियो, 2टा यत्रो लामो खालको ल्याइदिनु भएको थियो। अनि त्यही बनाएर टक्कसँग नि सरायमा हानिदिएको। यिनीहरूले त फर्सी त्यो पकाउँदा पनि त्यो टमाटर ससमा पकाउँछ क्या। टमाटरको सस यति लगाएर, आलु पनि ठुल्ठुलो बनाएर, अनि फर्सी पनि ठुल्ठुलो बनाएर, टमाटर सस हुन्छ नि त्यो पेस्ट हुन्छ नि, पेस्ट हो यो यति धेरै लाएर बनाउँछ। मलाई चाहिँ मनै पर्दैन हाम्रो नेपालीको यस्तो चटक्क बनाएर खाने बानी साथीहरू होइन त। नेपाली साथीहरू म चाहिँ कामहरू सबै सकाएर चाहिँ म चाहिँ आए रुममा हेर्नु नि कस्तो मजाको होइन, कस्तो खाउँ लाग्ने क्या। चेरी हो यो, चेरी होइन है साथीहरू, यो त उयो हो के अरे आलु पकौडा नि, इङ्ग्लिसमा चेरी हो। मिठो यसको दानाहरू कति सानो। अनि म चाहिँ कामहरू सकाएर, सबै कामहरू सकाएर है आएँ। अब एकछिन रेस्ट गरेर अनि फेरि पनि जानुपर्ने छ साथीहरू।
ब्लगहरू चाहिँ त्यस्तै केही छैन। के भन्छ एकजना को सिस्टरले भन्थ्यो कन्टेन्ट केही छैन के बनाउने हो भन्दै हुनुहुन्थ्यो नि त। त्यस्तै कन्टेन्ट केही छैन के बनाउने हो, जे अगाडि आउँछ त्यही खिच्ने हो देखाउने हो है। हजुरहरूले हेरिदिने हुनुहुन्छ भन्नु नि कतै, कतिले त हेरिदिनु पनि हुन्न, मलाई थाहा छ। अरे क्या मिठो मिठो यम्मी यम्मी। ओके साथीहरू, म चाहिँ अब एकछिन रेस्ट गर्छु। मेरो रेस्ट गर्ने बेडरुम पनि रेडी भइरहेछ। अब म चाहिँ एकछिन रेस्ट गर्छु अनि फेरि पनि लाग्छु साथीहरू। हस् त, अहिले नै राखेँ है त।